तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसकै राजनीतिमा तरङ्ग। टोपबहादुर रायमाझीलाई खोज्न सिआइबीले लग्यो सिंहदरबारबाट सिसिटिभी फुटेज। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न प्रधानमन्त्री प्रचण्डको ठाडो निर्देशन। केविसरमा ओलीको झटारो, अमेरिका छिरेका 400 नक्कली भुटानी शरणार्थी। बालकृष्ण खाँडले पनि मोबाइल फर्म्याट गरेका थिए, रिकभर गर्दै प्रधानमन्त्री प्रचण्ड र रासोपा सभापति लामिछाने बीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर रवि लामिछानेले भने तीन यस्ता कुरा। पूर्व गृहमन्त्री खाँडलाई हिरासतमा किन दियो विशेष सुविधा, फरक क्षमताको रोशनीले घरमा पाइन नागरिकता, प्रिन्स काउन्सिललाई कर्मचारी चाहियो। गृहमन्त्री नारायणकाली श्रेष्ठले दिए प्रहरी प्रशासनलाई फेरि अर्को निर्देशन। अब कुन कुन नेता जेल जाँदैछन् यसबारेमा पनि गृह मन्त्रालयले सार्वजनिक गर्यो लिस्ट। विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढङ्गले गराउन नारायण काजी श्रेष्ठको निर्देशन। भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकेलाई कारवाहीको दायरामा ल्याउन राप्रपाको माग। काठमाडौँ महानगरले पर्चा बाँड्दै हिँड्ने 61 जनालाई गर्यो कारवाही। काङ्ग्रेस नेता सिंहको आग्रह, जुनसुकै दलका व्यक्ति परे पनि शरणार्थी प्रकरणको दोषी नउम्कियोस्। श्रीमती आर्जु राणा देउबा फस्ने सङ्केत देखिएपछि एकाएक देउबा पुगे फेरि प्रचण्डलाई भेट्न बालुवाटार। प्रचण्डले दिए ठाडै अस्वीकार गर्ने चेतावनी। बालुवाटार काण्डका दोषीलाई कारवाही गर्न एमाले विद्यार्थीको माग। मानव अधिकार समितिले प्रदर्शन गर्दै र भ्रष्टाचार विरुद्धको लडाइँमा दरसँग खुट्टा टेक्न प्रधानमन्त्री प्रचण्डलाई रोबीको आग्रह। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्ने सरकारको घोषणा। गण्डकीमा मन्त्री परिषद विस्तार, आजै नवनियुक्त मन्त्रीको शपथ हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमा देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र भुटानी शरणार्थी प्रकरणबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान अगाडि बढाएकोमा धन्यवाद दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर आज शुक्रबार सभापति लामिछानेले भ्रष्टाचार नियन्त्रणको अभियानमा आफ्नो सधैँ साथ हुने भन्दै सरकार ढल्छ कि भनेर चिन्ता नलिन आग्रह गरेका छन्। भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिनुहोस् भनेर मैले भनेको छु। सभापति लामिछानेले भने अहिलेको छानबिन अगाडि बढाउनुहोस् र अरू फाइलहरू पनि खोल्दै जानुहोस् भनेको छु। उनी भ्रष्टाचार नियन्त्रण दलहरूको साझा एजेन्डा हुनुपर्ने भन्दै आफ्नो दलले सधैँ त्यसको समर्थन गर्ने जनाएका छन्। उनले तीन दलका नेताहरू मात्र बस्ने अनि छलफल निर्णय र सहमति गर्ने कुराले सकारात्मक सन्देश नदिएको भनेर प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण समेत गराएका छन्। तपाईँले तीन दलका नेताहरूको मात्र बैठक राख्दा त्यसले राम्रो सन्देश दिएको छैन। लामिछानेले फेटेपछि भने चौथो दल रासोपा पनि छ, अरू दलहरू पनि छन्, उनीहरूलाई पनि समेट्दा त्यसले राम्रो सन्देश जान्छ र भ्रष्टाचार निवारण गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसै गरी नक्कली भुटानी शरणार्थी ठगी प्रकरणमा फरार रहेका एमाले सांसद टोपबहादुर रायमाझीलाई खोज्न नेपाल प्रहरीले संसद सचिवालयबाट सिसिटिभी फुटेज लगेको छ। सिआइबीले रायमाझी खोज्न सहयोगका लागि संसद सचिवालयलाई पत्र लेख्दै सहयोग मागेको थियो। आज संसद सचिवालयबाट सिआइबीले सिसिटिभी फुटेज लगेको सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि एमाले नेता तथा सांसद रायमाझी अघिल्लो बुधबारबाट फरार भएका थिए। त्यसपछि उनले वैशाख 25 गते संसद सचिवालयमा आफू बिरामी भएर संसदमा उपस्थित हुन नसकेको भन्ने बेहोराको पत्र पठाएका थिए। प्रहरीले खोजी गरिरहेको अवस्थामा रायमाझीको पत्र संसद सचिवालयमा आएपछि नेपाल प्रहरीको अनुसन्धान ब्युरो सिआइबीले सचिवालयलाई सहयोग गरेका लागि
गरेका लागि अनुरोध सहितको पत्र पठाएको थियो। सोही पत्र बमोजिम सिआइबीले सभामुखको कार्यकक्ष आसपासको सिसिटिभी नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार रायबाजुको पत्र बोकेर आउने मानिसको पहिचानका लागि उक्त सिसिटिभी सिआइबीले लगेको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रक्रममा संलग्न जोसुकेलाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदे लगायतका नेताहरू सिंह दरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। लिङ्गदेले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकरणलाई कुनै पनि वाहनामा लम्ब्याएर अल्पत्र पार्ने कोसिसको विरुद्धमा छ। तसर्थ अहिलेको छानबिन कार्यलाई निरन्तरता दिँदै नेपाल परिवारलाई स्वतन्त्र, निष्पक्ष र दबावरहित वातावरणमा काम गर्न दिन र जोसुकेलाई कारवाहीको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टी जोडदार माग गर्दछ। पार्टीले छानबिनमा दोषीलाई उम्काउन खोज्ने कुनै पनि योजना र चलखेल विरुद्ध सदन र सडकबाट आन्दोलन गर्न पछाडि नहट्ने समेत चेतावनी दिएको छ। साथै विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू खोल्न र 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न समेत राप्रपाले माग गरेको छ। देशको अन्तर्राष्ट्रिय छवि नै धूमिल गराउने गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन सङ्गठित रूपमा राज्य शक्तिको दुरुपयोग प्रकरणले सारा नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा शिर निराउनु पर्ने परिस्थिति सिर्जना भएको छ। यस्तो राष्ट्रघाती र देशद्रोही काम गरेर आफ्ना नागरिकलाई नै बेच्ने कार्यमा सरिक जुनसुकै तहका नेतृत्वलाई कुनै पनि बहानामा छोड दिन हुँदैन। बहालवाला सचिव र तत्कालीन गृहमन्त्रीको गिरफ्तारीले केही आशा जगाएको भए पनि विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरू समयक्रममै सेलाएर जानका साथै ठुल्ठुला खास गरी राजनीतिक नेतृत्वले घुमिफिरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अपहेलना गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडले पनि आफ्नो मोबाइल फर्म्याट गरेको पाइएको छ। परिवहन स्रोतले दिएको जानकारी अनुसार उनले आफ्नो मोबाइल फर्म्याट गरेको पाइएको छ। उनले कोसँग कुराकानी गरेका थिए भनेर अनुसन्धान गर्नका लागि परिवहनले मोबाइलको डिटेल हेर्न लागेको छ। पक्राउ परेका सचिव टेकनारायण पाण्डेले वाट्सएपमा गरेको कुराकानी देखिएको तर खाँडको मोबाइलमा नदेखिएपछि उनको पनि मोबाइल फर्म्याट भएको पाइएको हो। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकारीले बारखरीलाई दिएको जानकारी अनुसार खाँडको मोबाइल पनि रिकभरका लागि मोबाइल प्रयोगशालामा पठाइएको छ। दर्शक महानुभाव, त्यसगरी भरतपुर महानगरपालिकाको प्रमुखका रूपमा दोस्रो कार्यकालका लागि निर्वाचित भएकी रेणु दाहालले पहिलो कार्यकालमा पुरा गर्न नसकेका केही योजनालाई यो कार्यकालमा पुरा गर्ने सङ्कल्प लिएकी छन्। दोस्रो कार्यकालको पहिलो वर्ष पुरा गर्दासम्म तीमध्ये केही योजना अगाडि बढिसकेको उनको भनाइ छ। भरतपुरमा भौतिक पूर्वाधार विकासका दृष्टिले धेरै काम भएको बताउनेले उनले अब स्मार्ट सिटी बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित भएको बताएका छन्। उनले भरतपुरवासीलाई खुसी र सुखी बनाउने दिशामा आफूले काम गर्ने प्रश्न पारेका छन्। स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्षको अवसर पारेर उनीसँग भरतपुर महानगरपालिकामा भइरहेको काम र चुनौतीका बारेमा कुराकानी गरिएको थियो। यो वर्ष पनि विशेष रह्यो। भरतपुर महानगरपालिका महाप्रमुखका रूपमा दोस्रो कार्यकाल सम्हाल्न आएपछि पदवालीका क्रममा दुई दूरगामी निर्णय गर्यौँ। भरतपुरमा जन्मिने छोरीका लागि निशुल्क जीवन बिमा र 7 युनिटसम्म खपत गर्ने पानी विपन्न परिवारलाई दिने उनको प्रतिबद्धता रहेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चलिरहेका बेला मिसन ग्रास रुट अन्तर्गत आएका सुझावको बारेमा गम्भीर रूपले छलफलको तयारी भएको छ। पार्टीको तल्लो तहबाट आएको सुझावलाई केन्द्रीय कमिटीले त्यसलाई छलफलको विषय मात्र बनाएको छैन, भोलिका दिनमा नेकपा एमाले लिनुपर्ने बाटो समेत तय गर्नुपर्ने भएकाले पनि छलफल गहन ढङ्गले अगाडि बढ्ने नेताहरूले बताएका छन्। खास गरी मुलुकमा नयाँ पार्टीको उदय भएपछि मुलुकका दुई ठुला दल एमाले काङ्ग्रेसले धक्का महसुस गरेका बेला एमाले तल्लो तहसम्म पुगेर सुझाव सङ्कलन गरेको थियो। त्यसक्रममा तल्लो तहका नेता कार्यकर्ताले पार्टी केन्द्रका नेताबाटै बिग्रिएको र नेताहरू नै बढी पारदर्शी, शुद्ध र नैतिकतावान हुनुपर्ने सुझाव दिएका छन्। सङ्गठन सुदृढीकरण र चुनावको तयारीका लागि चलाएको मिसन ग्रासरुट अभियानमा ठूलो सङ्ख्यामा सुझाव आएको नेताहरूले बताएका छन्। फागुन पहिलो साताबाट थालिएको अभियान 23 वैशाखमा सकिएको थियो। त्यस लगतै बिहिबारबाट केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशभर
भर पार्टीको के कस्तो अवस्था छ भनेर अध्ययन गर्न र भावी निर्वाचनलाई लक्षित गरेर पार्टीका सबै शीर्ष नेताहरूलाई तल्लो कमिटीसम्म पठाएका थिए। अभियानका क्रममा करिब 1,00,000 सुझाव आएका छन्। हिजो केन्द्रीय कमिटीमा पेश भएको सुझावले पार्टीका शीर्ष नेताहरूलाई पारदर्शी हुन सुझाव दिएको स्रोतले बताएको छ। तल्लो तहले दिएको सुझावकै आधारमा पार्टीको भावी कार्यक्रम तय गर्ने नेकपा एमालेको योजना रहेको छ।